निर्वाचन आयोगले भोलि बुधबार हुने राष्ट्रिय सभाको मतदानको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। बुधबार हुने मतदानका लागि आगामी फागुन 20 गतेबाट रिक्त हुन लागेको 19 सिटका लागि 43 जना चुनावी मैदानमा रहेका छन्। प्रदेश एकमा 3, मधेश प्रदेशमा 2, बागमतीमा 2, गण्डकीमा 3, लुम्बिनीमा 3, कर्णालीमा 3 र सुदूरपश्चिम प्रदेशमा 3 गरी जम्मा 19 पदका लागि निर्वाचन हुन लागेको निर्वाचन आयोगले जनाएको छ। 7 प्रदेशका 8 मतदान स्थलमा 14 मतदान केन्द्र मार्फत मतदान गराइनेछ, जस अनुसार प्रदेश एकमा 2 र अरू प्रदेशमा 1-1 मतदान स्थल छन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मतदानको सम्पूर्ण तयारी पूरा भएको र बुधबार बिहान 9 बजेदेखि 3 बजेसम्म हुने जानकारी दिनुभयो। उहाँले निर्वाचन सकिएपछि आवश्यक प्रक्रिया सकेर मतगणना सुरु हुने बताउनुभयो। भोलि हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनको लागि आयोगको तर्फबाट गर्नुपर्ने सबै तयारीहरू पुरा भइसकेका छन् र आज पनि केही निर्वाचन अधिकृतको कार्यालयले जुन मतदान अधिकृतहरू नियुक्ति गर्नुभएको छ ती मतदान अधिकृतहरूले मतदान केन्द्रमा बुथ निर्माणको कामहरू केही बाँकीहरू छन्, दिउँसोसम्म ती सबै सम्पन्न हुन्छन् र भोलि बिहान 9 बजेबाट बेलुका 3 बजेसम्म मतदान कार्य 3 बजेसम्ममा सम्पन्न हुन्छ र 3 बजेपछि केही प्रक्रियागत कुराहरू मुचुल्का लगायतका प्रक्रियागत कुराहरू पुरा गरिसकेपछि त्यसपछि निर्वाचन अधिकृतले राख्ने सर्वदलीय बैठक राखेर मतगणना सम्बन्धी केही छलफलहरू दलहरूका बिचमा अथवा उम्मेदवारहरूका बिचमा ती छलफल गरेपछि मतगणना कार्य सुरु हुन्छ र सम्भवतः हामीले अपेक्षा गरेअनुसार भोलि रातिसम्ममा निर्वाचन परिणाम पनि आइसक्छ। फागुन 20 बाट नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली काङ्ग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदैछ। सदस्यको पदावधि सकिनु 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने व्यवस्था अनुसार मतदान हुन लागेको हो। मतदान मार्फत 7 महिला, 3 दलित, 2 अपाङ्गता भएका तथा अल्पसङ्ख्यक र 7 अन्य समूह गरी 19 जना चुनिनेछन्।